काठमाडौँमा कोभिड-19 को संक्रमण बढ्दै गएको छ र मण्डलीका विश्वासीहरूलाई पनि लागेको अवस्था भएकोले कृपया सकेसम्म अरूको घरमा नजानुहोला। जानै परे अनुमति लिएर मात्र जानुहोला। विशेष गरी वृद्ध आमाबुबा र दीर्घरोगी भएको घरमा उहाँहरूको सुरक्षाको निम्ति हालको परिस्थितिको कारण जाँदै नजान अनुरोध गर्दछौँ। यसर्थ कृपया आफ्नो परिवार मात्र बसेर संगति गर्नुहोला। संगति गर्नु परेमा अनलाइन मार्फत संगति गर्नुहोला। बाहिर जाँदा भिडभाडदेखि र साथीहरूसँगको भेटघाटमा सतर्क रही 1 मिटरको दूरी राखी होसियारी अपनाउनुहोला। सधैँ मास्कको प्रयोग गर्नुहोला। आफू पनि सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षित राख्नुहोस्। धन्यवाद। मण्डली परिवार सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आजको सेवामा हामी तपाईहरु सबैलाई स्वागत गर्दछौँ। आउनुहोस् हामी केही समय हाम्रो प्रभुलाई हामी स्तुति प्रशंसा आराधना चढाउनेछौँ। आउनुहोस् हामी सबैजना मत्ती 22 अध्यायको 37 र 38 पद हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो। म बताउन समझले प्रेम गर्ने भन्ने कुरा म तपाईलाई बताउन चाहन्छु। समझ भन्नाले हामीले सम्झने कुराहरू, हामीले विचार गर्ने कुराहरू हो। यो हाम्रो दिमागसँग, हाम्रो विचारसँग सम्बन्धित छ। प्रत्येकचोटि हामी जब हाम्रो समझ प्रयोग गर्दछौँ, उहाँले गर्नुभएका कामहरू सम्झेर, उहाँको वचनहरू विचार गरेर, यो जब हामी उहाँले गर्नुभएको कुराहरू हामी सम्झाउँछौँ, यो पनि एउटा आराधना हो। हाम्रो समझ अथवा हाम्रो यो विचार एकदम महत्त्वपूर्ण छ, किनकि हामी जे विचार गर्छौँ, जे सम्झाउँछौँ, त्यही अनुसार हामी चल्दछौँ। यदि हाम्रो विचारमा प्रभु हुनुहुन्छ भने हामी स्वयं प्रभुको हुन्छौँ र हामी उहाँको इच्छा अनुसार हामी चल्दछौँ। हाम्रो समझ हामी दिनमा 24 घण्टा हुन्छ, हामी 8 घण्टा सोच्छौँ, तर बाँकी समय हामीले कति कुरा चाहिँ प्रभुको कुराहरू सम्झाउँछौँ। अहिले पनि तपाईले कति यहाँ मलाई सुनिरहनु भएको होला, तर तपाईले कति कुरा सम्झिरहनु भएको होला। हामीले अरू कुराहरू पनि सम्झिरहेको हुन्छौँ, हामीले धन्यवाद चढाइरहेका छौँ, तर पनि हाम्रो समझ चाहिँ अर्कोतिर पनि गइरहेको हुन्छ। कि हामीले हाम्रो समझले परमेश्वरलाई आराधना गरेका छौँ अथवा हाम्रो समझले हामीले उहाँलाई प्रेम गर्ने काम गरेका छौँ त? आउनुहोस् आज हामी जसरी उहाँको उपस्थितिमा जाँदैछौँ, हामी यो कुरालाई याद गरौँ। हामी उहाँलाई धन्यवाद चढाउने कुरामा, हामी उहाँलाई आराधना गर्ने समयमा हामी उहाँलाई सम्झौँ। हाम्रो समझलाई हामी एकाग्र राखेर हामी उहाँलाई सम्झेर, उहाँले गर्नुभएका कुराहरू सम्झेर, उहाँले गर्नुभएका कामहरू सम्झेर हामी उहाँलाई धन्यवाद चढाउनेछौँ, हामी उहाँको आराधना गर्नेछौँ। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हामी चढाउँछौँ तपाईलाई बलिदान, अरू धन्यवादको हामी
परम प्रभु परमेश्वरको साथमा धन्यवाद महिमा प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ हामी तपाईँ परम प्रभुलाई धन्यवाद चढाउँदछौँ प्रभु तपाईँ परम प्रभु परमेश्वरको नाममा हामी उचाल्दछौँ हाम्रो हृदयदेखि तपाईँ परम प्रभुलाई धन्यवाद महिमा अनि प्रशंसाका भेटीहरू चढाउँदछौँ कारण तपाईँ परम प्रभु परमेश्वर चाहिँ यी सबै कुराको योग्यको परमेश्वर हुनुहुन्छ प्रभु हामी तपाईँलाई धन्यवाद तपाईँ परम प्रभु परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका कामहरू हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँ परम प्रभु परमेश्वरले हामीलाई गर्नुभएको प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ हाम्रो हृदयबाट तपाईँ परम प्रभु परमेश्वरलाई उचाल्दछौँ तपाईँको नाममा हामी साँच्चै उचाल्दछौँ तपाईँ परम प्रभु परमेश्वरले धन्यवाद महिमा प्रशंसा आराधनाको योग्यको परमेश्वर हुनुहुन्छ हामी तपाईँ परम प्रभु परमेश्वरलाई धन्यवाद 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 गर्दछौँ परम प्रभु परमेश्वर तपाईँ राजाहरूको पनि राजा तपाईँ परमेश्वर हुनुहुन्छ हामी तपाईँलाई धन्यवाद गर्दछौँ हाम्रो हृदयको अन्तःस्थलदेखि तपाईँ परम प्रभुलाई धन्यवाद गर्दछौँ प्रभु कारण तपाईँ परम प्रभुले हामीलाई जस्तो सुकै हामीलाई डोर्याउनु हामीलाई सदा सर्वदा सहायता गर्नु परमेश्वर हुनुहुन्छ प्रभु हामी तपाईँलाई धन्यवाद गर्दछौँ प्रभु धन्यवाद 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 तपाईँ परम प्रभु परमेश्वर राजाहरूका पनि राजा प्रभुहरूका पनि प्रभु तपाईँ परमेश्वर धन्यवाद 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 तपाईँ परम प्रभु परमेश्वरलाई हामी धन्यवाद तपाईँ परम प्रभु साँच्चै प्रभु परमेश्वर राजा हाम्रो चट्टान हाम्रो किल्ला हाम्रो परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु हामी तपाईँलाई धन्यवाद तपाईँ हाम्रो परमेश्वर हामीहरूमा सदा सर्वदा राज्य गर्नु परमेश्वर हामीहरूलाई सदा सर्वदा अगुवाई गर्नु हामीले जसरी प्रभु यो गीत गाइरहेका छौँ अघि हामीले सुनेको छौँ प्रभुलाई हामी सारा समझले हामी प्रेम गर्छौँ भने जस्तै हामी जब फेरि पनि यो गीत गाउनेछौँ हामी गीत गाइरहने हुनेछौँ तर हाम्रो समझले हामी प्रभुलाई हाम्रो आराधना चलाउनेछौँ उहाँले गर्नुभएका कुराहरूलाई हामी याद गर्दै उहाँप्रति हाम्रो समझद्वारा हाम्रो हृदयदेखि नै अनि हाम्रो प्राणले हामी उहाँलाई हाम्रो आराधना हाम्रो भक्ति हामी चढाउनेछौँ आउनुहोस् हामी यो गीत गाएर फेरि पनि हामी यो गीत गाएर हामी उहाँलाई आराधना गर्नेछौँ भक्ति चढाउनेछौँ Rohuna
प्रभु हामी तपाईँलाई धन्यवाद जनाउँछौँ तपाईँले हामीलाई दिनुभएको आजको यो समयको निम्ति तपाईँको प्रेम तपाईँको अनुग्रह हाम्रो निम्ति प्रशस्त छ प्रभु तपाईँको कुराहरू जब हामी तपाईँले हाम्रो निम्ति गर्नुभएका कुराहरू सम्झाउँछौँ ती सम्झेर सिद्धिँदैन प्रभु कति धेरै कुराहरू छ हामीले अहिले मात्र होइन सधैँ अरू समय पनि प्रभु तपाईँको वचनहरू सम्झिने तपाईँको कुराहरू सम्झेर हाम्रो सारा जीवनले हामीले तपाईँलाई आराधना प्रशंसा गर्ने साथै तपाईँलाई प्रेम गरिरहनेहरू तपाईँले बनाउनुहोस् हाम्रो बाँकी रहल छ वा तपाईँको हातमा राख्दछौँ वचनद्वारा आज हाम्रो जीवनमा बोल्नुहोस् हाम्रो आत्मिक जीवनको निम्ति आजको कुराको दिनुहोस् पनि हामी प्रार्थना चाहन्छौँ येशू प्रभुको नाममा आमेन। सूचना मण्डलीका धेरै सदस्यहरू बिरामी हुनुभएको जानकारी गराउँदै उहाँहरूको लागि प्रार्थना गरिदिन हुन अनुरोध गर्दछौँ। पास्टर बर्नबास श्रेष्ठ र झुण्ड विशेष कामले रसुवा घुम्ती र बेताङ जानुभएको छ। उहाँको यात्रा र सेवकाईको निम्ति प्रार्थना गरिदिनुहोला। दोलखा निवासी मण्डलीका सदस्य श्रीमती रुथ खत्री प्रभुमा सुत्नु भएको जानकारी गराउँदछौँ। शोकित परिवारको निम्ति प्रभुबाटको शान्ति मागिदिउँ। जीवनहरूमा जब आउँछ दुःख, जब हरेस खान्छ हराउँछ सुख, तब आशिष गर्न येशूलाई हेर, आशिष गन्दा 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 कति धेरै, आशिष गर्न गर्न एकै, आशिष गर्न हेर चरणले, आशिष गर्न झक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो, ती कृष्णको भारी तिमी बोक्छौ कि, आउने दिनको लागि बाँचौ कसरी, बाइबल पढ्दाखेरि तिमी बुझ्नेछौ, हाम्रा प्रेमी गीतबाट सपाउँछौ, आशिष गर्न गर्न एकै, आशिष गर्न हेर चरणले, आशिष गर्न झक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो, धन सम्पत्ति हेर्न थुप्रै अर्काइको, तब सम्झौ हाम्रो धन छ स्वर्गको, यस संसारको धनले शान्ति दिँदैन, तर यीशु राख्छन् जहाँ पिर छैन, आशिष गर्न गर्न एकै, आशिष गर्न हेर चरणले, आशिष गर्न झक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो, दिनदिन लडाइँ हुन्छ सदा संसारमा, शैतान दिनको खोज्छ हामीलाई सदा, येशू छेउमा बस्दछ ती धीरेसँग, स्वर्ग नपुगेसम्म आशिष गर्दै गर, आशिष गर्न गर्न एकै, आशिष गर्न हेर चरणले, आशिष गर्न झक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो। सबै भाइ बहिनीहरू
नानीहरूलाई ख्रिस्ट येशू प्रभुको नाममा जय मसीह। अब हामी परमेश्वरको वचन सुन्नलाई फेरि आएका छौँ। आज प्रभु तपाईँ अनि मसँग के बोल्न लाग्नुभएको छ हामी ध्यान दिएर सुन्नेछौँ। आजको केही दिन अघि हामी सुनिराखेका थियौँ कसरी प्रस्थानको 32 अध्यायमा लेखेको छ मोसा व्यवस्थाका पाटीहरू लिनलाई माथि सिनाईको डाँडामा उक्लेर गएको थियो। 40 दिन 40 रातसम्म परमेश्वरको उपस्थितिमा रहेर मोसा त्यही नै परमेश्वरसँग समय बिताइराखेको बेलामा तल इजरायलीहरू चाहिँ एकदमै उनीहरू चाहिँ थाके अनि उनीहरू भन्न लागि आएर उनीहरूले हारुनलाई त्यो बुढो मान्छे कहाँ गयो, हामीलाई मिश्र देशबाट यहाँसम्म डोर्याएर ल्यायो, अब कहाँ गयो थाहा छैन, यस कारण हामीलाई देवताहरू बनाइदिनुहोस्, यहाँबाट हामीलाई अब उता यात्रामा डोर्याउनलाई हामीलाई देवताहरू चाहियो। अनि अचम्मको कुरो चाहिँ नि हारुनले पनि उनीहरूलाई सुनहरू मागे, कुण्डलहरू, अनि त्यहाँदेखि सुनको बाछा बनाइदिए। व्यवस्थाको सुरुमै परमेश्वरले भन्नुभएको चाहिँ के छ भनेदेखि मेरो सामने तिमीहरूको अरू कुनै ईश्वरहरू हुँदैन, तिमीले देवता देवीहरूको मूर्तिहरू नबनाउनु। अनि यहाँ चाहिँ उनीहरूले ठिक उल्टा काम गरेको छ। सुरुकै आज्ञाहरू नै तिनीहरूले तोडिराखेका छन्। जब मुसा तल भर्खेर आउँदाखेरि त मुसाले देखे तिनीहरूले सुनका बाछा पूजा गरिराखेका। अनि मुसालाई धेरै रिस उठेन, उसले दुईवटा ढुङ्गाका पाटीहरू फालिदियो। व्यवस्था तोड्ने सबभन्दा पहिलो व्यक्ति त व्यवस्था ल्याउने मान्छे नै भयो। अनि त्यही पाटीहरू भुइँमा खसे अनि फुटे अघि। अनि परमेश्वरलाई साह्रै रिस उठ्यो। अनि परमेश्वरले के भन्नुहुन्छ मुसालाई, यिनीहरूलाई म नाश गरिदिन्छु, यो मान्छेहरूलाई यिनीहरू दिक्कै पारिसक्यो। अनाज्ञाकारी, अटेरी, ढिट, बाघीहरू, भन्दा पनि नसुन्नेहरू। अनि यस कारण म यिनीहरूलाई नाश पारिदिन्छु। म तँबाट एउटा अर्को जाति सुरु गर्छु अनि तिनीहरूलाई चाहिँ दुध र मह बग्ने देशमा म लैजानेछु। तर मुसाले एकदम बिन्ती गरेर परमेश्वरसँग बिन्ती गरेको हुनाले परमेश्वरले क्षमा गर्नुभयो। तर परमेश्वरले मुसालाई के भन्नु, म यी मानिसहरूसँग जान सक्दिनँ। यदि यी मानिससँग म गएँ भनेदेखि बाटैमा यिनीहरूलाई म नाश गरिदिन्छु, भस्म पारिदिन्छु। यसकारण चाहिँ म एउटा स्वर्गदूत पठाउँछु तँसँग। अनि तैँले यी मानिसहरूलाई अब्राहम, इसाक, याकुबसँग मैले बाँधेको बाचा अनुसार यिनीहरूलाई प्रतिज्ञाको मुलुकमा पुर्याउनुमा सहायता दिनुहुनेछ। तर म चाहिँ जान्न। अनि मुसाले परमेश्वरसँग बिन्ती गरेको छु, यदि तपाईँको निगाह हामीहरूमाथि भयो भनेदेखि तपाईँ हामीसँग जान नै पर्छ, किनकि तपाईँ हामीसँग जानु भएन भने कसरी हामी जाने उता गएर। अनि परमेश्वरले पछिबाट के भन्नुहुन्छ भनेदेखि नि मेरो उपस्थिति तँसँग जानेछ अनि म तँलाई विश्राम दिनेछु। अनि मुसाले के भन्नुहुन्छ परमेश्वरलाई, यदि तपाईँको उपस्थिति मसँग गएन भने हामीलाई यहाँबाट उता नलैजानुहोस्। तपाईँको उपस्थिति हामीसँग गएन भनेदेखि हामी कसरी थाहा पाउने कि तपाईँको निगाह हामीहरूमाथि छ, अनि कसरी हामीहरू अरू मानिसहरूभन्दा भिन्दै हुन सक्छौँ, बेग्लै हुन सक्छौँ। यो हो है। अनि परमेश्वरले यसै कारण परमेश्वरले भन्न चाहनुभएको कुरो चाहिँ परमेश्वर म तँसँग जानेछु अनि म तँलाई विश्राम दिनेछु, तैँले विश्राम पाउनेछस्। यो चिन्ता फिक्रीहरू के चाहिँ हुने छैन। सबै कुरोको म तँलाई सहायता दिनेछु, मद्दत गर्नेछु। तैँले फिक्र गरिबस्न पर्ने चाहिँ तँलाई विश्राम दिनेछु, विश्रामको मुलुकमा। अनि भाइ बहिनीहरू, त्यहाँ मुसाले भनेको कुरो चाहिँ यदि तपाईँको उपस्थिति हामीसँग गयो भने, तपाईँ हामीसँग हुनुभयो भने दुईवटा कुरा थाहा हुनेछ। एउटा चाहिँ तपाईँको निगाह हामीहरूमाथि छ, पहिलो कुरो चाहिँ त्यो। दोस्रो कुरो चाहिँ हामी संसारका अरू मानिसहरूभन्दा भिन्दै हुनेछौँ, बेग्लै हुनेछौँ। यो दुईवटा कुरो नि।
तपाईँको निगाह हामीमाथि छ भनेर कसरी प्रमाणित हुन्छ यो कुरो? तपाईँ आफै हामीसँग जानुहुन्छ। हो, हामी तपाईँलाई रिस उठायौँ, चित्त दुखायौँ, तपाईँको विरुद्धमा कामहरू गऱ्यौँ, आज्ञाकारी भएनौँ, हामी बागी भयौँ, हामीले सुनका बाछा माग्यौँ, तपाईँको अपमान गऱ्यौँ। तर पनि तपाईँको उपस्थिति हामीसँग गयो भने मात्रै हामी थाहा पाउँछौँ तपाईँको निगाह हामीमाथि छ। मूसक भनेको थियो के भनेको थियो कि नि, तपाईँको उपस्थिति बिना दूध र मह बग्ने देशमा भएको सबै आशिषहरू हाम्रो लागि यो त केही पनि हुँदैन। बरु दूध र मह बग्ने देशहरूमा दिइने आशिषहरू भन्दा त बरु हामी यहाँ यो मरुभूमिमा उजाड स्थानमा जहाँ घटी अभावहरू प्रशस्त छन्, तपाईँको उपस्थितिसँग यहाँ रहन चाहिँ हाम्रो लागि चाहिँ असल हुन्छ, सजिलो हुन्छ। हामी त्यो रुचाउँछौँ। कस्तो ठुलो कुरो नि। हामीलाई दाता चाहियो, दानहरूमा हामी प्रसन्न छैनौँ, खुसी हुँदैनौँ। दिने व्यक्ति नै हामीसँग चाहिने। अनि कति अवस्थामा हामी ठिक उल्टा गर्छौँ नि। हामीले चाहिँ परमेश्वरको दानहरू भए हुन्छ, परमेश्वरले दिनुभएको कुराहरू हामीले चाहिँ प्रशंसासँग पायौँ भने आशिषमाथि आशिष पायौँ भनेदेखि ठिकै हो, त्यति भए पुग्छ हामीलाई। हामीलाई आशिषको परमेश्वर चाहिँदैन, हो कि? लौदिकियाका मण्डलीहरू जस्तै नै प्रशस्त छ, सबै आशिष आशिष आशिष। यस कारण प्रभुले ढोका बाहिर राख्यो, मण्डलीले प्रभुलाई भित्र आउन पनि दिएन। अनि आज कति अवस्थामा हामी त्यस्तै नै छौँ प्रियहरू। हामीलाई चाहिँ आशिष चाहिन्छ बढी, परमेश्वरभन्दा प्रभुभन्दा पनि बढी चाहिँ हामीलाई चाहिँ आशिष चाहिन्छ। तर मूसाले भन्दछ होइन होइन, तपाईँको निगाह हामीले पाएको छौँ भन्ने कुरो हामीले यसैबाट थाहा पाउँछ कि तपाईँको उपस्थिति हाम्रोसँग छ। हामीलाई तपाईँको उपस्थिति नै चाहिन्छ। अब यो भिन्नै हुने कुरो नि हामीले बुझ्दैनौँ। हामीलाई प्रभुले संसारबाट भिन्नै बनाउनका लागि, अलग गर्नका लागि हामीलाई प्रभुले चुन्नु भएको हो। अनि मण्डलीले यो कुरो बुझ्दैन। एक्लिजिया भन्छ नि, एक्लिजिया भनेको चाहिँ बोलाइएर बाहिर निकालिएकाहरू। अङ्ग्रेजीमा चाहिँ कल्ड आउट वान्स भन्दो रहेछ, तिनीहरू जुन चाहिँ बोलाएर बाहिर निकालिएकाहरू। संसारका थुप्रै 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 मानिसहरूबाट परमेश्वरले तपाईँ र मलाई बोलाएर, नाउँ काटेर बोलाएर हामीलाई बाहिर निकाल्नुभयो। तिमीहरू म कहाँ हौ, तिमीहरू मेरा मान्छेहरू हौ, मेरो मान्छेहरू बन। परमेश्वरले त्यो गर्नुभएको नि, बोलाएर बाहिर निकाल्नु भएको। एक्लिसिया भनेको त्यही नै हो, कलिसिया। हामी त परमेश्वरले हामीलाई संसारका थुप्रै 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 मानिसहरूको बिचबाट हामीलाई बोलाएर, बोलाउनु मात्र भएको होइन, बोलाएर निकाल्नु भएको, अलग गर्नुभएको, आफ्नो लागि अलग गर्नुभएको हो। अनि त्यो हामी शब्द प्रयोग गर्छौँ नि, पवित्र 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 भन्छौँ नि। पवित्र भनेको शब्द चाहिँ खालि शुद्ध भनेको मात्र होइन, चोख्याइएको, चोखो भनेको मात्र होइन। पवित्र भनेको चाहिँ नि चोख्याइएर, शुद्ध पारेर, अलग गरिएको, अलग गरिएको। पहिलो पत्रस 2 अध्यायमा हामी त्यो खण्ड पढ्छौँ। यहाँ यसरी लेखेको छ, पहिलो पत्रस 2 अध्यायको 9 पद म पढ्छु। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजाहारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ र अन्धकारबाट उहाँको गजबको ज्योतिमा तिमीहरूलाई बोलाउनेको सर्वश्रेष्ठता तिमीहरू देखाऊ। हामी क्रिस्चियनहरूलाई नि यसरी भनेको छ, मण्डली के रहेछ भनेदेखि तिमीहरू त चुनिएको वंश, चुनिएको भनेपछि छानिएको वंश, राजकीय पुजाहारीगिरी, राजदरबारमा पुजाहारीको सेवाकाई गर्नेहरूको त्यो पुजाहारीगिरी। त्यस्तो पवित्र जाति भनेको छ, पवित्र परमेश्वरको लागि अलग गरेको, शुद्ध पारिएको अनि अलग गरेको, चोख्याइएको। त्यति मात्र होइन, परमेश्वरको निजी प्रजा, परमेश्वरको आफ्नै प्रजाहरू, परमेश्वरको आफ्नै प्रजाहरू।
अचम्म कुरो प्रियहरू, हामीलाई त परमेश्वर त त्यस प्रकारले, मण्डलले त त्यस प्रकारले देख्नुहुन्छ त परमेश्वरले तपाईँ र मलाई। अनि हामी चाहिँ संसारकै मानिसहरू जस्तै त्यो मूर्ति मागे नि उनीहरूले, देवता देवी मागेको त्यो, तिनीहरूले हारुनलाई आएर भन्दछ हाम्रो लागि देवता चाहियो। उनीहरूले देवता कसरी थाहा पाए? ती इस्राएलीहरू अरूले देवताहरू पुजिराखेको देखे उनीहरूले। अनि अरूहरूको सिकोलीहरू उनीहरू भन्छन् हामीलाई पनि देवता चाहियो, हामी पनि उनीहरू जस्तै हुन चाहन्छौँ। अलग भए त कुरै छैन, उनीहरू जस्तै हामी पनि हुन चाहन्छौँ। अनि यहाँ चाहिँ पत्रुसले लेख्दछन् मण्डलीलाई, हामी त होइन, हामी त परमेश्वरका निजी प्रजाहरू, परमेश्वरका चुनिएको वंशहरू, हामी त राजकीय पूजाहारी गिरीहरू, अनि हामी त पवित्र जातिहरू, पवित्र जातिहरू हौँ, परमेश्वरका लागि अलग गरिएका, चोख्याइएको मात्र होइन, शुद्ध पानीको मात्र होइन, तर अलग गरिएका परमेश्वरका लागि। अनि यो कुरो हामीले एकदमै राम्ररी बुझ्न पर्यो। बाइबलमा त्यसरी लेखिएको छ। यो पत्रुसकै अलिकति माथि पहिलो अध्यायमा यसरी लेखेको रहेछ, हेर्नुहोस् है। पहिलो पत्रुसकै पहिलो अध्यायमा यसरी लेखिएको रहेछ। यो पहिलो अध्यायको 15 र 16 पदमा म पढ्छु। तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। परमेश्वर भन्नुहुन्छ किनकि तिमीहरू पवित्र हो, किनकि म पवित्र छु, म अलग्गै छु, म छुट्टै छु, म अरूहरू जस्तो छैन, अरूसँग मेरो तुलना हुन नै सक्दैन। अलग गरेको पवित्र, पवित्र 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 परमेश्वर उहाँ। अनि उहाँ के भन्नुहुन्छ यहाँ वचनमा के लेखेको छ? म पवित्र छु, तिमीहरू पनि पवित्र हो। यहाँ त लेखेको छ तिमीहरूलाई बोलाउनु हुने जस्तै नै जीवनका सबै रहन सहनमा। जीवनका सबै रहन सहन भनेको चाहिँ तिमीहरूको बोलाइ उठाइ हिँडाइ डुलाइ, हाम्रो तिमीहरूको सबै काम बानी व्यवहार, सबै कुरा व्यवहारमा, सबै कुरोमा, जीवनको सबै रहन सहनमा तिमीहरू पवित्र हो जस्तो म पवित्र छु। अनि यो कुरो चाहिँ हामीले एकदम राम्ररी बुझ्नुपर्ने कुरो चाहिँ के रहेछ भनेदेखि, किनकि हामीलाई बोलाउनु हुने परमेश्वर पवित्र हुनुहुन्छ, यस कारण हामीहरू पनि पवित्र हुनपर्छ। अनि हामीलाई पवित्र हुनको लागि नै परमेश्वरले चाहिँ चुन्नु भएको रहेछ, छान्नु भएको रहेछ, आफ्नो निजी प्रजा बनाउनु भएको रहेछ परमेश्वरले नि। राजकीय पूजाहारीगिरी हामीलाई दिनुभएको रहेछ, उहाँको पवित्र चुनिएको छानिएको अलग गरिएको जाति हुनको लागि। अनि यो मोशाले भनेको कुरो तपाईँको उपस्थिति हामीसँग गयो भनेदेखि त हामी चाहिँ संसारको अरू मानिसहरूभन्दा भिन्नै हुन्छौँ, बेग्लै हुन्छौँ। यो पवित्र हुने कुरो चाहिँ यो हो नि। वचनमा बडो अचम्म लाग्छ हामीलाई। बाइबलमा एक प्रकार कस्तो लेखेको छ भनेदेखि त हामी त पवित्र भइसकेका छौँ भनेर लेखेको छ बाइबलमा त। अनि पवित्र भइसकेको छ भने फेरि किन पवित्र हुनु पर्यो हामीहरू? एउटा त्यस्तो प्रश्न आउन सक्छ नि, किन हामीहरू पवित्र हुनु पर्यो? रोमीहरूलाई लेखेको पत्र 8 अध्यायमा त्यो हामीहरू यसरी पढ्छौँ है। रोमीको 8 अध्यायमा कतिवटा कुराहरू जो परमेश्वरले हाम्रो लागि गर्छु भन्नुभएको कुराहरू चाहिँ एक प्रकारले परमेश्वरले गरिसक्नु भएको कुराहरू नै हुन्। अचम्मको कुरो नि। रोमी 8को म 28 देखि पढ्छु, 28 देखि तल 30 सम्म। तर हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरू उहाँको इच्छा अनुसार बोलावट भएकाहरूको निम्ति पनि सब कुरा मिलेर नै तिनीहरूको भलाइको निम्ति काम गर्दछन्। किनभने जसलाई उहाँले अघिबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूपमा बनाउनलाई पनि र धेरै भाइहरूमध्ये उहाँ जेठो हुन् भनेर पनि
अघिबाटै नियुक्त गर्नुभयो। तर जसलाई उहाँले अघिबाट नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि तुल्याउनु भयो। सबै भइसकेको कुराहरू परमेश्वरले गरिसक्नु भएको कुरा रहेछ। अब यो पवित्र हुने कुरोको विषयमा पनि हेर्नुहोस् है, हिब्रूको 10 अध्यायमा लेखिएको छ। हिब्रूको 10 अध्याय त्यसको 10 पदमा लेखेको छ, तर त्यही इच्छाबाट त येशू ख्रिस्टको शरीरको एकैचोटिको अर्पणद्वारा हामी पवित्र भएका छौँ। तर 14 पदमा पनि भन्दछ, किनकि एउटै बलिदानले पवित्र भएकाहरूलाई उहाँले सधैँको निम्ति सिद्ध गराउनु भएको छ। 10 पदमा लेखेको छ, हामी पवित्र भएका छौँ। कसरी? ख्रिस्ट यीशुको एउटै बलिदानको कारण। जब ख्रिस्ट यीशु क्रुसमा बलि हुनुभयो, आफ्नो प्राण बलिदान दिनुभयो, यीशु प्रभुले आफ्नो रगतको दाम, पवित्र रगतको दाम तिरेर हामीलाई किनी छोडाउनु भयो। अनि यसै कारण हामी त त्यति बेलामा पवित्र भयौँ। अनि पवित्र भयौँ मात्र यहाँ लेखेको छ, जसरी यीशुको एउटै बलिदानको कारणले पवित्र भएकाहरूलाई उहाँले सिद्ध पनि तुल्याउनु भयो। कहिले? प्रभु यीशु ख्रिस्ट क्रुसमा बलिदान भएको बेलामा परमेश्वरले गर्नुभएको काम परमेश्वरले पुरा गर्नु। यस कारण एक प्रकारले भनौँ भनेदेखि त पवित्र हुने काम त भइसकेको रहेछ त, परमेश्वरले गरिसक्नु भएको रहेछ। अनि फेरि परमेश्वर कसरी भन्नुहुन्छ यहाँ, जस्तो म पवित्र छु तिमीहरू पनि पवित्र हो? के भन्नुभएको यो कुरो चाहिँ? कसैले भनेको छ, हामीको क्रिस्चियन हुनु भनेको चाहिँ कस्तो भन्छ, क्रिस्चियन धर्ममा चाहिँ के लेखेको छ भन्दाखेरि, बिकम वाट यु आर, तिमीहरू जो छौ त्यही हो, त्यही बन, जो तिमीहरू छौ त्यही बन। क्रिस्चियन हुनु भनेको चाहिँ त्यही हो। परमेश्वरले तिमीहरूलाई जो बनाउनु भएको छ, परमेश्वरले आफ्नो सनातनी इच्छामा, परमेश्वरको योजनामा तिमीहरूलाई अघिबाट परमेश्वरले बनाइसक्नु भएको छ उहाँले। अब तिमीहरू पनि तिमीहरूको दिनको तिमीहरूको जीवनको रहन सहनमा, संसारमा जो जीवन तिमीहरू जिइरहेको छौ, यो संसारमा तिमीहरू पनि परमेश्वरले जो तिमीहरूलाई आफ्नो सनातनी इच्छा अनुसार बनाइसक्नु भएको छ त्यो तिमीहरू बन। अनि यसै कारण यो काम यति गाह्रो काम हो, मानिसहरूले आफ्नो कोसिसले यो काम गर्न सक्दैन, कहिले पनि सक्दैन। यस कारण परमेश्वरले पवित्र आत्मा हामीहरूलाई दिनुभएको कारण नै त्यही हो। किनकि परमेश्वरका योजनाहरू जति परमेश्वरले हाम्रो जीवनको लागि राख्नुभएको छ नि, आज ती योजनाहरू अनुसार पवित्र आत्माले हामीलाई परमेश्वरको इच्छा अनुसार, परमेश्वरको योजना अनुसार हामीलाई पवित्र आत्माले नै बनाउँदै हुनुहुन्छ, बनाउँदै। सबभन्दा पवित्रको ख्रिस्ट येशू, अघि हामी सुनिरहेको थियौँ नि, परमेश्वरको अभिप्राय पनि के अभिप्राय हो? अघि रोमी 8:29 सुनिरहेको थियौँ, हामीलाई पनि आफ्नो पुत्रको रूपमा परिवर्तन गर्नलाई, हामीलाई पनि येशू ख्रिस्ट जस्तै बनाउनलाई। अनि यो येशू ख्रिस्ट जस्तै बनाउने कुरो चाहिँ परमेश्वरले कसरी गर्नु चाहन्छ भनेदेखि, हामीलाई उहाँले येशू प्रभुको रगतको दाम दिएर किनी छोडाउनु भयो, हाम्रा पाप अपराधहरू सबै धोइ पखाल्नु, हामीलाई चोख्याउनु भयो, शुद्ध पार्नु भयो। अनि परमेश्वरले हामीलाई पवित्र आत्माद्वारा अब हामीलाई परमेश्वरले पवित्र बनाउने काममा परमेश्वरले हामीलाई अघि बढाउँदै हुनुहुन्छ। दोस्रो कुरिन्थी 3 अध्यायमा लेखेको छ नि, कसरी पवित्र आत्माले हामीहरूलाई एक तेजदेखि अर्को तेजतिर प्रभु येशू ख्रिस्टको रूपमा परिवर्तन गर्दै हुनुहुन्छ, बदली गर्दै हुनुहुन्छ। अनि यो काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई पवित्र आत्मा दिनुभएको कारण नै यही हो, हामीलाई येशू ख्रिस्टको रूपमा परिवर्तन गर्नलाई। अनि येशू ख्रिस्टको रूपमा परिवर्तन गर्नु कसरी? येशू प्रभु यस संसारमा आउनुभयो अनि उहाँले एउटा उदाहरणको जीवन जिउनुभयो। यस्तो जीवन
खास मान्छेको जीवन चाहिँ कस्तो हुनुपर्ने, परमेश्वरको जन चाहिँ कस्तो मानिस हुनुपर्ने, उसको चालचलन चरित्र स्वभाव बोली वचन आचार व्यवहार उठाइ बसाइ हिँडाइ डुलाइ कस्तो हुनुपर्ने, येशू ख्रीष्ट चाहिँ नमुना, उहाँ मात्रै नमुना हुनुहुन्छ। अनि हामीलाई पवित्र आत्माले कसरी येशू ख्रीष्टको रूपमा परिवर्तन गर्दै हुनुहुन्छ। येशू ख्रीष्टको रूपमा परिवर्तन गर्दै हुनुहुन्छ भनेको अर्थ चाहिँ हामी येशू ख्रीष्ट जस्तै बोल्ने, येशू ख्रीष्ट जस्तै सोच्ने, येशू ख्रीष्ट जस्तै हिँड्ने, येशू ख्रीष्ट जस्तै नै काम गर्ने। यस संसारमा है, यस संसारमा, स्वर्गको कुरो गरेको होइन, यो संसारमा हामीलाई ख्रीष्ट येशू जस्तै बनाउने काम पवित्र आत्माले गरिराख्नु भएको छ। यसकारण यो कुरा हामीले याद गर्न पर्यो। हामी आएर कोसिस, म अझै धेरै बाइबल पढ्छु, म धेरै प्रार्थना गर्छु, म धेरै समय प्रभुसँग बिताउँछु, अनि यसरी म आफैलाई चाहिँ प्रभु जस्तै हुँदैन, त्यसरी हुँदैन। हो, हामीले यो गर्नुपर्छ, हामीले बाइबल पढ्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ, हामीले प्रभुसँग समय बिताउनुपर्छ, प्रभुको सङ्गतिमा बस्नुपर्छ, धेरैभन्दा धेरै समय प्रभुलाई दिनुपर्छ हामीले। किनकि जति हामी प्रभुको नजिकमा बस्छौँ उति हामी प्रभुको रूपमा परिवर्तित हुँदै जान्छौँ हगि। अनि किनकि हामीलाई त परमेश्वरले प्रभु येशू ख्रीष्टको रूपमा बनाउनलाई नै नियुक्त गर्नुभएको हो। परमेश्वरले आफ्नो नियुक्ति अनुसार हामीमा यो काम गरिराख्नु भएको छ नि, यो काम परमेश्वरले पुरा पनि गर्नुहुन्छ। हाम्रो परमेश्वरले जो काम सुरु गर्नुहुन्छ त्यो अधकल्च छोड्नुहुन्न, त्यो उहाँले सिद्ध्याउनुहुन्छ। अनि हामीलाई परमेश्वरले ख्रीष्ट येशू जस्तै पवित्र बनाउनु हुँदैछ पवित्र आत्माद्वारा। यसकारण हामी हताश निराश हुनु भएन। हो, हामी फेल खान्छौँ, धेरैचोटि फेल खान्छौँ। मैले त्यो बाइबलको त्यो पद घरिघरि याद आउँछ, धर्मी जन 7 चोटि लड्छ भनेर भनेको कुरा नि, तर ऊ उठ्छ। हामी लड्दैन होइन, लड्छौँ। हामी धर्मी जन भए तापनि हामी लड्छौँ, तर पनि हामी फेरि उठ्छौँ। परमेश्वर हामीलाई उठाउनुहुन्छ, फेरि मौका दिनुहुन्छ। यो कुरा हामी नबिर्सौँ है। अर्को कुरा अब याद गर्नुपर्ने चाहिँ के भनेदेखि यो पवित्र हुने कुरोको विषयमा नि परमेश्वरले यो काम हाम्रो जीवनमा जारी राख्नु भएको छ। हामीलाई परमेश्वरले पवित्र बनाउँदै हुनुहुन्छ। अनि हामीले आफैलाई पवित्र आत्मालाई काम गर्न दिनलाई आफैलाई पुरोहितले समर्पण गर्नुपर्ने। संसार जस्तो हामीहरू हुनु भएन। बाइबलमा घरिघरि त्यो कुरो लेखिएको छ नि, हामी त्यो पद पढ्न सक्छौँ। रोमीलाई लेखेको 12 अध्याय अनि त्यसको 2 पदमा लेखेको छ, संसारसँग एकै चालका नहो, तर तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदलियौ औ परमेश्वरको असल मनपर्ने र सिद्ध इच्छा के रहेछ भने तिमीहरू जाँचेर पत्ता लगाऊ। संसारसँग एकै चालका नहो। संसार जस्तो गर्छ त्यस्तो तिमीहरू गर्नु भएन। संसारसँग एकै चालको हुनु भएन। किनकि परमेश्वरले त तिमीलाई येशूको रगतको दान तिरेर किनी छोडाउनु भएको छ। तिमी त्यो परमेश्वरका निजी प्रजा हो, परमेश्वरका आफ्ना पवित्र जाति हौ। यसकारण संसारसँग तिमीहरू एकै चालको हुनु भएन। तर तिमीहरूको मनको परिवर्तनले, तिमीहरूको मन चाहिँ बदलन पर्ने। तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदलियौ। हाम्रो मन चाहिँ बदलन पर्ने हो। हाम्रो मन जसले सोच विचार गर्छ, यस्तो खालको थुप्रै कुराहरू सम्झन्छ, योजनाहरू तयार गर्छ, के जाति, यो हाम्रो मनमा चाहिँ थुप्रै कुराहरू आउँछन् नि, यस्ता खालका कुराहरू। यहाँ चाहिँ परिवर्तन चाहिँ यहाँ चाहिन्छ। अनि यो चाहिँ परमेश्वरले गरिदिनु, परमेश्वर गरिसक्नु भएको छ, परमेश्वरले गरिदिनुहुन्छ होइन। यसमा चाहिँ हाम्रो पनि जिम्मेवारी छ। अनुग्रह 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 भन्छ नि मानिसले, परमेश्वरले सबै कुरो गरिदिनुहुन्छ, हामीले गर्न पर्दैन, होइन। परमेश्वरको अनुग्रहले सबै कुरो परमेश्वरले गरिदिनुहुन्छ। तर परमेश्वरले अनुग्रह भन्ने कुरो चाहिँ परमेश्वरले हामीमाथि दया माया गरेर हाम्रो पाप अपराध क्षमा गरेर हामीलाई मुक्ति दिएर त्यहाँदेखि स्वर्ग पुर्याउने कुरो मात्र होइन। तर दिनको जीवनमा हामीलाई चाहिएको बल, शक्ति, सामर्थ्य, ज्ञान, बुद्धि दिनका लागि अनुग्रह, परमेश्वरको अनुग्रह त त्यो पनि हो। अनि यो कुरा हामीले बिर्सिनु भएन, हामीले बिर्सिनु भएन। म त्यो पहिलो यूहन्ना 3 अध्यायको 2 पदमा लेखेको कुरो यसरी हामी पढ्छौँ, हे प्रिय हो, अहिले हामी परमेश्वरको सन्तान छौँ
र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। हामी ख्रिस्ट येशू जस्तै हुनेछौँ, किनकि ख्रिस्ट येशू जस्तो हुनुहुन्छ त्यस्तै हामी उहाँलाई देख्नेछौँ। अनि ख्रिस्ट येशूलाई देखेपछि पुरादेखि जस्तो उहाँ हुनुहुन्छ त्यस्तो देखेपछि हामी पनि उहाँ जस्तै हुनेछौँ। तर 3 पदमा यहाँले यसरी लेखेको छ, अब जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। आफूलाई पवित्र पार्छ हरेक मानिसले। अनि परमेश्वरले गर्नुहुन्छ सबै, परमेश्वरको अनुग्रहले सब कुरा भइहाल्छ, हामीले केही पनि गर्न पर्दैन। होइन रहेछ, हाम्रो जिम्मेवारी रहेछ। हाम्रो जिम्मेवारी यो रहेछ, हामीले आफैलाई पवित्र पार्ने। आफैलाई पवित्र पार्ने भनेको के भनेको? नखान पर्ने कुरो नखाने, नजाने पर्ने ठाउँमा नजाने, नहेर्ने पर्ने नहेर्ने, नबोल्ने कुरो नबोल्ने। यो संसारका मानिसहरू जेसुकै गर्छन् तिनीको सिको लिएर त्यस्तै गर्ने होइन। हामी भिन्नै हुनु भनेको अर्थ नै उनीहरूले जस्तो गर्छन् त्यस्तै गर्ने, उनीहरूले जस्तो खान्छन् त्यस्तै खान्छन्, खाने त्यस्तै उनीहरूले जता जान्छन् त्यस्तै जाने, त्यस्तो उनीहरूसँग सराबरी भएर त्यसरी गर्ने होइन। भिन्नै हुनु भनेको चाहिँ उनीहरूमध्ये बेग्लै हुनु, अलग हुनु भनेको चाहिँ पवित्र हुनु भनेको चाहिँ त्यो हो। अनि यो त हाम्रो जिम्मेवारी पो रहेछ, हाम्रो जिम्मेवारी पो रहेछ प्रियहरू। जस्तो उहाँ पवित्र हुनुहुन्छ, जो ख्रिस्ट यीशु जस्तो पवित्र हुनुहुन्छ नि, हामी ख्रिस्ट यीशु जस्तै पवित्र हुनको लागि चाहिँ हामीले संसारका मानिसहरूले जेसुकै गर्छन् त्यस्तै खालको कुरो गर्नु भएन। हामीले आफूलाई पवित्र पार्नु पर्छ, यो हामीको जिम्मेवारी हो, यो हाम्रो जिम्मेवारी हो। दोस्रो कुरिन्थी 7 अध्यायको पहिलो पदमै यसरी लेखिएको छ, यसकारण ए प्रिय हो, यी प्रतिज्ञाहरू भएका हुनाले शरीर र आत्माका सबै किसिमका अशुद्धपनाहरूबाट हामी आफैलाई शुद्ध पारौँ। हामी आफैलाई शुद्ध पारौँ, हामी आफैलाई शुद्ध पारौँ। परमेश्वरले शुद्ध पार्नुहुन्छ, होइन कि हामी आफैलाई शुद्ध पारौँ। केबाट शुद्ध पारौँ? सबै शरीर र आत्माका सबै किसिमका अशुद्धपनाहरूबाट हामी आफैलाई शुद्ध पारौँ। अनि शुद्ध पार्ने अनुग्रह चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। हामीलाई चाहिएको अनुग्रह जो छ नि, परमेश्वरको अनुग्रह हामी गर्न सक्दैनौँ, हामीलाई परमेश्वरले अनुग्रह दिनुहुन्छ। हामी आफैलाई शुद्ध पारौँ औ परमेश्वरको डर राखेर पवित्रतालाई सिद्ध पारौँ। यो हाम्रो जिम्मेवारी हो, यो हामीले गर्नुपर्ने रहेछ। परमेश्वरले सबै कुरो गरिदिनुहुन्छ होइन प्रियहरू हो, एक प्रकारले परमेश्वरले गरिसक्नु भएको रहेछ। अब तनी त्यो कुरो चाहिँ परमेश्वरले गरिसक्नु भएको छ नि, हामीलाई परमेश्वरले पवित्र बन्न सक्नुभएको छ। परमेश्वरले बाइबलमा अघि पढिराखेको थियौँ, प्रभु यीशु ख्रीष्टको क्रुसको मृत्यु, कस्तो अचम्मको कुरो नि। त्यो पहिलो पत्रसको 1 अध्यायमै लेखेको 18-19 पदमा लेखेको नि, कसरी परमेश्वरले हामीलाई हाम्रा पिता पुर्खादेखि चलिआएको व्यर्थको रीतिबाट हामीहरूलाई निर्दोष निष्कलङ्क नै थुमाको जस्तै ख्रिस्टको अनमोल रगतको दाम तिरेर किनी छोडाउनु भयो। प्रभु यीशुको पवित्र रगतको दाम तिरेर परमेश्वरले अनमोल रगतको दाम तिरेर किनी छोडाउनु भयो। परमेश्वरले हामीलाई आफ्नो बनाउनु भयो। अनि हामी त परमेश्वरका हौँ, अनि किनकि परमेश्वरका हौँ यसकारण परमेश्वर हामीसँग हुनुहुन्छ। अनि परमेश्वर के भन्नुहुन्छ? म पवित्र छु, तिमीहरू पनि पवित्र हौ। अनि परमेश्वरले आफ्नो आत्माद्वारा भन्नुहुन्छ, त्यो नखा, त्यहाँ नजा, त्यो नहेर, यो नगर, त्यसले यस्तो गर्दैछ त्यस्तो गर्नु पर्दैन। हामी के भन्छौँ? होइन, आखिरी जोसुकले पनि त गर्छन्, यो संसारमा जोसुकले पनि त गर्छन् यस्ता खालको कुराहरू। जोसुले परमेश्वर भन्नुहुन्छ तिमीहरू जोसुकै होइनौ,
तिमीहरू मेरा हो, मैले तिमीलाई अलग गरेको, तिमीहरू मेरा हो। यसकारण पहिलो पत्रसको एउटा पद म पढेर शेष गर्छु। अब पहिलो पत्रसको 4 अध्याय अनि त्यसको 2 पदमा लेखेको रहेछ। पत्रस यसरी लेख्छन्, र तिमीहरूको शरीरको बाँकी समय, तिमीहरूको शरीरको बाँकी समय अहिलेसम्म जस्तो गर्यो त्यो छोडिदियो। तिमीहरूको शरीरको बाँकी समय फेरि मानिसको अभिलाषामा होइन तर परमेश्वरको इच्छामा बिताओ। 3 पद, किनकि अन्य जातिहरूको इच्छाअनुसार काम गर्ने लुच्चाइ, अभिलाषा, मतवालीपन, मोजमजा, मदपान र घिनलाग्दा मूर्ति पूजाहरूमा चल्ने जो बितेका समयमा भयो सो प्रशस्त होला। त्यतिमा पुग्छ, जो बितेको समय भयो। तर अब तिमीहरू पवित्र हो, अब तिमीहरू पवित्र हो। परमेश्वर भन्नुहुन्छ, म तिमीहरूलाई बोलाउने पवित्र हुँ, यसकारण तिमीहरू पनि पवित्र हो। यसकारण हाम्रो जिम्मेवारी हामी नबिर्सौँ भाइ बहिनीहरू। परमेश्वरले पवित्र पार भएको छ, यसकारण भएको होइन प्रियहरू। हामी त दिनको जीवनमा यो संसारमा नि हामीको चालचलन देखेर मानिसहरू छक्क पुर्याउनु, ओहो यिनीहरू कस्तो बेग्लै किसिमका मानिसहरू हुन्। अनि उनीहरू परमेश्वरको हामीको सुकर्महरू देखेर मानिसहरूले परमेश्वरको बढाइ गरून्, परमेश्वरको प्रशंसा गरून्। त्यस्तो खालको जीवन जिउनको लागि परमेश्वरको उपस्थिति परमेश्वरले हामीलाई दिनुभएको छ। हामीले परमेश्वरको निगाह प्राप्त गरेका छौँ अनि हामी संसारका अरू सबै मानिसहरूभन्दा भिन्नै छौँ। अनि यो कुरो मानिसहरूले थाहा पाउनु परेको छ, हाम्रो जीवनमा यो कुरो देख्न परेको छ। परमेश्वरले हामीहरूलाई आशिष दिउन्। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, आज तपाईँको वचनबाट हामीले यी कुरा सुन्न पायौँ। तपाईँ साँच्चै नै हामीलाई कति प्यार गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ। तपाईँ हाम्रो सबै कमी घटिहरू, दुर्बलता, शिथिलता, हाम्रो अनाज्ञाकारिता, हामीको सबै प्रकारको बाघीपनहरू, हामीको रहेको नराम्रो घिनलाग्दा आदतहरू जान्दै पनि तपाईँ हामीलाई कति प्यार प्रेम गर्नुहुन्छ। तपाईँको अनुग्रह हामीमाथि प्रशस्त छ। तपाईँको अनुग्रहले हामी जो छौँ सो छौँ। अनि आज पनि परमेश्वर यस्तो हालतमा पनि तपाईँले हामीलाई छोड्नु भएको छैन, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। अनि हामी तपाईँलाई कति धन्यवाद चाहन्छौँ। तपाईँ भन्नुहुन्छ, म पवित्र छु, तिमीहरू पनि पवित्र हौ। अनि तपाईँले हामीलाई पवित्र आत्मा दिनुभएको छ। अनि पवित्र आत्माले नै हामीलाई यो काममा सबै प्रकारले देखाउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ हामीलाई। अब हामी बिन्ती चाहन्छौँ, हामीलाई एकदमै आज्ञाकारी बनाउनुहोस्। संसारसँग हामी एकै चालका नहौँ, तर हाम्रो मनको परिवर्तनले हामीहरू बदली हुन सकौँ। हाम्रो मनलाई परिवर्तन गर्ने काम। अनि हाम्रो जिम्मेवारी पनि बुझाउनुहोस् तपाईँले। सबै परमेश्वरले नै गरिदिनुहुन्छ होइन रहेछ। आज त हामीले सुन्यौँ यहाँ, हाम्रो जिम्मेवारी पनि रहेछ। नखानु पर्ने कुरो नखाने, त्यो त हाम्रो जिम्मेवारी पो रहेछ। हामीले नखानु पर्ने कुरो परमेश्वरले नखाने खालको त होइन रहेछ, हामीले पो नखानु पर्ने रहेछ। नबोल्नु पर्ने कुरो नबोल्नु पर्ने, नजाने ठाउँमा नजानु पर्ने, नगर्नु पर्ने काम नगर्नु पर्ने। अनि यसै कारण प्रभु हामीलाई संसारसँग एकै चालको हुनदेखि बचाउनुहोस्। हामीलाई जान्न दिनुहोस्, हामी चाहिँ पवित्र गरिएका, अलग गरिएका परमेश्वरका छोरा छोरीहरू हामीहरू हौँ। अनि हाम्रो जिम्मेवारी हामीलाई बुझाउनुहोस्। धन्यवाद हाम्रो प्रार्थना सुनिदिनु भएको लागि। अनि यो प्रार्थनाको उत्तर स्वरूप तपाईँले आजदेखि नै हाम्रो जीवनमा काम गर्ने हुन्छ नि। हामीले अघि जस्तो अहिलेसम्म हामीले जस्तो प्रकारले जीवन बितायौँ, अबदेखि उसो बाँकी जीवन चाहिँ हाम्रो पवित्रताका पछि लागेर हामीहरू तपाईँलाई महिमा दिने जीवन जिउन सकौँ। यो अनुग्रह हामीलाई दिनुहोस्। हाम्रो प्रार्थना सुन्नुहोस्, हाम्रो धन्यवाद ग्रहण गर्नुहोस्, हामीलाई प्रशस्त आशिष दिनुहोस् प्रभु येशू ख्रिस्टको नाउँमा। अनि प्रभु येशू ख्रिस्टको अनुग्रह,
परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह।